이번 러시아짱이 망했어! 유바르다게산! 러시아짱이 망했어! 유바르다게산! 러시아짱이 망했어! 유바르다게산! 러시아짱이 망했어! 유바르다게산! 러시아짱이 망했어! We want Berlin! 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 러시아짱이 세컨드 밀레? 전다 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 धन्यवाद जय जननी जय मातृभूमि ठीक छ यहाँलाई अवस्था अत्यन्त खुसीको अवस्था पनि छ होइन विगतमा देशका भ्रष्टाचारी होइन विखण्डनकारी अपराधी हत्याराहरूले देशलाई लिलाम गरेको अवस्थामा अहिले आएर चाहिँ के भन्दा हाम्रो मिसन अन्तर्गत पनि देशमा चाहिँ के भन्दा देशको राज्यको राजनीतिक सत्ताको बागडोर युवा पुस्ताले नै के गर्न लिनुपर्छ भन्ने मान्यता अनुरूप हामीले पनि यसलाई प्रश्रय दिएको अवस्था हो अहिले आएर के त भन्दाखेरि देशका पार्टीहरूले देशको चाहिँ के भन्दाखेरि भूभाग बेचे देशको चाहिँ के भन्दा मातृभूमिको अस्मिता बेचे नेपाल आमालाई पटक पटक बलात्कार गरे गण्डक बेचे
कोशी बेचे, टनकपुर बेचे, महाकाली बेचे, त्यतिले नपुगेर आज एमसिसीलाई बेचेर देशलाई परचक्रीको हातमा हस्तान्तरण गरेका छन्। यस्ता राष्ट्रघाती देशद्रोही अपराधीहरूलाई जब एमसिसीको विरुद्धमा हरेक जनताहरूले एमसिसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्टाचारी नेता चाहिँदैन भनेर नारा लाउने देशका भेडा जनताहरूले कतिपयले अहिले आएर मासु भातमा आफ्नो स्वाभिमान बेचेका छन्। यो देशको लागि दुःखद पीडा पनि हो, अत्यन्त के भन्दा घातक एउटा परिस्थिति पनि हो। अहिले आएर स्वतन्त्र रूपमा एउटा काठमाडौँ महानगरपालिकाबाट बालन शाहको जुन एउटा उपस्थित छ, यो युवाको उपस्थिति हो, यो देशको उपस्थिति हो, सारा देशका राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा रहेका युवाको चाहिँ के, अगर उसले जितेनन् भने एउटा के भन्दा देशको हार हुन्छ, युवाको हार हुन्छ। तसर्थ विगतमा जस्तै मत च्यात्ने, बत्ती निभाउने, गद्दारी गर्ने र चाहिँ के भन्दा मतपेटिका परिवर्तन गर्ने यदि कसैले सोच गर्यो भने त्यो कर्मचारी, त्यो सुरक्षाकर्मी वा चाहिँ संलग्न व्यक्तिहरूका पनि भावी सन्ततिले यो देशमा के हुन्छ भन्दाखेरि पलायन भएर जानुपर्नेछ। त्यसैले हाम्रो जिम्मेवारी हो। बलेन शाह भनेको एक प्रकारको हिन्दी फिल्मको नायक हुनसक्छ, एक प्रकारको चाहिँ के भन्दाखेरि भोलि गएर चाहिँ के भन्दा यो चाहिँ काठमाडौँलाई आज हेर्नुहोस् फोहोर कति छ, आज दुर्गन्धित कति छ, अरबौँ भ्रष्टाचार गरेका छन्, फोहोरमाथि राजनीति भएको छ, जनता विश्वको गनाउनी सहर भएको छ, एउटा भिजनेरी युथ अफ द पावर अफ द नेसनको हिसाबमा बालन शाहले स्वतन्त्र उम्मेदवारको हिसाबमा जुन एउटा भनौँ मतदान एउटा उम्मेदवारी दिएर अहिले काउन्टिङ अवस्थामा छ, यसमा सही तरिकाले युवाको आवाजलाई, देशको आवाजलाई सम्झेर उहाँलाई जिताउनको लागि कुनै पनि प्रकारको बेइमानी नगरोस् भन्ने तपाईँकै टेलिभिजनद्वारा हार्दिक अनुरोध गर्दछु। यदि कुनै पनि जिल्लामा विगतमा जस्तो मतपेटिका चबाउने, मतपेटिका चाहिँ के भन्दा गायब गर्ने, मतपेटिका चाहिँ के भन्दाखेरि चबाएर निल्ने यस्ता घातक जनताको मतलाई यदि अनादर गर्यो भने ठुलो आन्दोलन हुनेछ, रक्तपात हुनेछ। यी देशका गद्दारहरू, भ्रष्टाचारीहरू, यी नालायकहरू, दुष्टहरूले देशमा जसरी श्रीलङ्कामा आजको प्रधानमन्त्री भागेर गएको अवस्था छ, श्रीलङ्काका राष्ट्रपति लगायत 50 जनाको घर जलाइएको अवस्था छ, यसले घर घरमा हामीले गएर जलाउँछौँ, यसलाई देशबाट पलाउँछौँ, पलायन गराउँछौँ। यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यी पार्टीका नेता होइनन्, यी ठेकदार हुन्। यी ठेकदारलाई पहिचान गरौँ, युवालाई अगाडि बढाउँ। युवा नै देशको के भन्दा खम्बा हो, देश भवन बनाउने एउटा सूत्र पनि हो। हामी साथमा छौँ, समर्थन छौँ, परे जान दिन पनि तयार छौँ। देश कसैको भएको वृत्ता होइन, यो मेयर नगरपालिका कसैको के भन्दाखेरि पेवा होइन, यो चाहिँ युवा सारा जनता देशको एउटा के भन्दा मूलद्वार हो। यो मूलद्वारमा रहेको फोहोरलाई सफा गर्नको लागि बलेन्द्र शाहको अत्यन्त आकर्षक रूपमा उपस्थिति र विजयको शुभकामना हामीले दिइरहेका छौँ। नहाल्ने कुनै भएन, युवा नै के हुनु भन्दा देशका, युवा नै देशका के हुनु भन्दाखेरि सर्जक हुन्, युवा नै देशका खम्बा हुन्। युवा आज युवालाई बेचेर रेमिटेन्सबाट यसले आफ्नो सन्ततिहरू पालेका छन्, देशलाई दोहन गरेका छन्। यी राष्ट्रघातीहरूलाई देशबाट पलायन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो र सम्पूर्ण युवामा हाम्रो आवाज पनि हो। हेर्नुहोस् बालनले किन चाहियो त महानगरमा ठ्याक्कै चाहिँ अहिले ठुला बनाउँदा पार्टीहरूको सातो गएको अवस्था छ, बालनले चाहिँ 2000 बढीले अग्रता गरिरहेको अवस्था छ महानगरमा। होइन, यस्तो छ, अहिलेको आवश्यकता के हो भन्दाखेरि युवाको आवश्यकता हो। अब बालन शाहमा के छ, एउटा सिभिल इन्जिनियर पनि हो, उहाँले चाहिँ दिएको एजेन्डा एउटा सर्वमान्य पनि छ। यो चाहिँ के भन्दाखेरि मेट्रोपोलिटन सिटी जुन काठमाडौँ हो, यो काठमाडौँ हामीले हेर्दाखेरि आज विश्वकै दुर्गन्धमय सहर बनेको छ। एउटा फोहोरको व्यवस्थापन गर्न सकेका छैन, यो फोहोर व्यवस्थापनमै तपाईँको अरबौँको भ्रष्टाचारीले गरिरहेका छन्। त्यसैले विगतमा पुराना उठेका, लुटेका, चुटेका यी पुराना अनुहार, यिनलाई पलायन जबसम्म यो देशबाट गरिँदैन तबसम्म हाम्रो देश विकास, समृद्धि र जनताको भाग्य र भविष्य कुनै पनि हालतमा के भन्दाखेरि परिवर्तन हुन सक्दैन। त्यसैले युवा आऊ, देश बचाऊ, यी भ्रष्टाचारीलाई देशबाट काला पानी कटाऊ, यिनलाई सर्वसुसहित सम्पत्ति हरण गरेर यिनकै यिनले जति कमाएको भ्रष्टा अरबौँ खरबौँ खरबौँ कमाएर देशलाई जुन एउटा दुर्गतिमा लगाएका छन्, आज आर्थिक मन्दीको नाममा जनतालाई प्रताडित गरेका छन्, आज अत्यावश्यक वस्तुको चाहिँ खाद्यान्नहरूको चरम मूल्य बढाएका छन्, यिनले चाहिँ हेलिकप्टर चढेर जुना प्रसारमा गएका छन्, तिनको बाउको सम्पत्ति हो, तपाईँ हामीले तिरेको कर दुरुपयोग गरेका छन्। यस्ता राष्ट्रघाती, देशद्रोही, गद्दार, दलाल, विदेशीका भरोटे, यो अमेरिका सिआइएका एजेन्ट, यिनलाई परास्त गर्नैपर्छ। एटेन्ड गर्ने चाहिँ मर्न तयार छौँ र देशलाई बचाउँ। यही नै अहिले धरतीको आवाज पनि हो, अहिले यो काठमाडौँ महानगरपालिकाको मेयरको लागि बलनको आवश्यकता पनि हो। हेर्नुहोस् हेर्नुहोस् त, हेर्नुहोस् 200% बालन शाहले जित्ने सम्भावना हो।
यसको अर्थ हामीले केशव स्थापितलाई नकार्न खोजे होइन, उहाँलाई पनि हामीले सम्मान दिए हो। उहाँको एउटा राजनीतिक दूरदर्शिता, बोली, व्यवहार, अपमानजनक शब्दहरूको प्रस्तुति राजनीतिकमा हुनुपर्ने गुण पनि देखेन। त्यसैले के त भन्दाखेरि अहिले विशेषतः यो काठमाडौँ भनेको देशको मुटु हो, यसलाई भनौँ पर्व धर्म संस्कृति धारा पानी सुन धारामा सुनको धारा बगाउनु हुनेछ भन्ने पनि हामीले बालेन्साबाट आशा गरेका छौँ। यो के भन्दा उहाँको जित निश्चित छ, म ज्योतिषी होइन, किन भन्दा एउटा जनमत सर्वेक्षण र अहिले चाहेको देशले, अहिले चाहेको भनौँ जनमतले युवा नै आऊ देशलाई बनाऊ, यी बुढाखाडा यी पितृहरूलाई आराम गरेर पठाऊ, र यिनले लुटेका तपाईँ हाम्रो चाहिँ के भन्दा करको बारी बढाएका, युवालाई विदेशमा जान बाध्य गराएका यी राष्ट्रघाती देशद्रोही यो चाहिँ विदेशी लम्प्रसारवादीहरूलाई सत्ताबाट च्युत गराएर युवाले नै देशको बागडोर सम्हाल्न भन्ने अहिले धरतीको सन्देश पनि हो, सारा जननागरिकको आवाज पनि हो, समग्र युवाको आवाज पनि हो। अब हेर्नुहोस् कि मर्न लागेकोहरूले जोत्छ, मर्न लागेकोहरू जोत्दैन। अब त के भन्दा भिरबाट लड्नेकोहरूलाई राम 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 भन्ने हो, भिरबाट लडाउने हो। युवाले के भन्दा देशलाई यस्ता शिरमा यो झन्डा राखेर देशलाई शिरमा राखेर देश बनाउने प्रतिबद्धता, भ्रष्टाचार मुक्त समाज, विभेद मुक्त समाज, समृद्ध समाज र भनौँ के भन्दा राष्ट्र निर्माण अभियानमा युवाको नै योगदान रहोस् भन्ने अहिलेको के भन्दा जनआवाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा रहेका युवा शक्तिहरूको पनि एउटा के भन्दा अपेक्षा र आशा हो। युवा नै देशका के भन्दा संरक्षक हुन्, युवा नै देशका आधारशिला हुन्, युवा नै देशलाई बचाउने पहिलो कडी र सूत्र र मूलधार हुन्। हेर्नुहोस् अब युवाहरूले ठुला बनाउँदा पार्टीहरूलाई ठुलो झापट हान्यो यसपालि, होइन झापट हान्दैछन्। यो त कास्टिङ हो। अब प्रतिनिधि सभामा हेर्नुहोस् यिनीहरू जनमत जे खोज्नुहुन्छ, यिनीहरू त मलाई लागिरहेछ हामीले त देशप्रति गद्दारी गऱ्यौँ, जनतालाई धोका दियौँ, पटक पटक गलत चाहिँ प्रचार गऱ्यौँ, झुट्टा आश्वासन दियौँ, होइन विविध खालको चाहिँ नाटक नौटङ्गी गऱ्यौँ, विभिन्न टुक्का र उखान ऊ गऱ्यौँ, पाँच पाँचपल्ट देशको कल कारखाना नदी नाला सन्धि सम्झौता बेच्यौँ, देशका जनताहरूलाई भेडा बनायो भन्ने जुन सोच छ। अब श्रीलङ्का जस्तै यिनले देशलाई बनाउन लागिरहेका छन्। अब यो नहोस् कि यिनीहरूको घरमा आगो नलागोस्, श्रीलङ्का जस्तै यिनीहरू भाग्न नपरोस्, अझै पनि सुध्रने मौका छ, प्रायश्चित्त गर एकपटक देश र चाहिँ युवाले छेना पनि दिन सक्छन् भन्ने प्रतिबद्धता पनि हेर्नुहोस्। आफै डिएसपी हुनुहुन्छ, तपाईँको सङ्गठनले नै बालेनलाई समर्थन गरे हो अहिले किन नगर्ने भने यो बालेको बालशाहको प्रश्न होइन, प्रश्न हो देशको प्रश्न। मैले भनिसकेँ यदि बालशाहले बलेन्साले हार्नु भनेको देशले हार्नुभयो, बलेन्साले हार्नु भनेको देश विदेशमा रहेका युवा नेपालमा रहेका युवा शक्तिले हार्ने हो। त्यसैले कुनै पनि मलाई त हार्ने चान्सै छैन, विजय चाहिँ निश्चित छ, यो ध्रुव सत्य हो 200%। यो मेरो विश्लेषण पनि हेर्नुहोस्। अब यहाँका ठुला पार्टीहरूले बालेन्साको एउटा बाल पनि हलाउन सक्दैन, नो चान्स, चान्सै छैन। अब कहाँ कहाँ नोट लुकाएका छन्, कहाँ कहाँ थुपारेका छन्, कसको नाममा जम्मा गरेका छन्, अब त्यसको खोजी नीति हुन्छ। हेर्नुहोस् अब के भन्दा यिनलाई हामीले छोड्नेवाला छैन, पटक पटक देशलाई दोहन गरे, पटक पटक जनतालाई रुवाए, पटक पटक जाने के भन्दाखेरि मानवर्धन गरे, पटक पटक यसले के भन्दाखेरि सारा देशको सम्पत्ति लुटे, अझै पनि यस्ता चाहिँ भ्रष्टाचारीहरूको पोछी लाएर दुई चोक्टा रक्सी एक प्याक रक्सी र चाहिँ एक प्लेट मासुमा आज चाहिँ झन्डा बोकेर पार्टीका झन्डा बोकेर जाने देशका भेडा हुन्। ती भेडाहरूले पनि सच्चेर मान्छे बनाऊ, नेपाल आमाका सन्तति बनाऊ, गणेश मान्छेले भनेको अहिले सार्थक भएको अवस्था छ। एक छाक ल ठिक छ, एउटा चाहिँ उम्मेदवारले तपाईँको चाहिँ वर्षैभरि तपाईँका छोरा छोरीलाई पालोस्, तपाईँको चाहिँ लत्ता कपडा भत्ता बच्चा बच्चीको बिच तिरोस्, तब भोट दिनुहोस् न। एक छाकमा मासुमा 4 लिटर पेट्रोलमा 2 पैसामा आज राष्ट्रिय स्वाभिमान आफ्नो स्वाभिमान बेचेर देशलाई धाराशाही बनाउने अधिकार कसले दियो भने यस्ता त्यस्ता भरौटे राष्ट्रघाती गद्दा राष्ट्रघातीको पछि लाग्ने नेपाली जनता होइनन्, त्यसलाई भेडा भनिन्छ। उहाँलाई पनि सुध्रन तपाईँकै टेलिभिजनद्वारा आग्रह र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् अहिले बालेन्साको जनमत देखेर यो उत्साह देखेर ठुला पार्टीका चाहिँ नि अध्यक्षज्यूहरू प्रधानमन्त्रीज्यूहरू चाहिँ यति बेला हस्पिटलको सैयामा चाहिँ सेलन पानी चढाएर बस्नुपर्ने अवस्था भएको छ भने भन्ने खबर सुनेको छौँ नि त हामीले। अब डिप्रेसनमा परेको हल्का आएकी अवस्था छ, हेर्नुहोस् होइन डिप्रेसनमा परेको अवस्था आएकी छ। अब भोलि बिहान चाहिँ के हुँदा अति भएपछि चाहिँ झुन्डिनु पनि बेर छैन, आत्महत्या गर्नु पनि बेर छैन,
सिरानी मुनि दराजमा लुकाएका पैसा बोरामा हालेर भाग्नु पनि भेट छैन हेर्नुहोस् किन गल्ती गल्ती गरे यस्तो सजाय त भोग्नु पऱ्यो नि त उनीहरूले यो चाहिँ अत्यन्त विडम्बना छ यो देशको लागि एउटा उत्साहजनक परिस्थिति हो युवाहरूले यसरी राजनीतिमा हस्तक्षेप नगर्ने भने देशलाई हरि कङ्गाल बनाउँछन् हामी चाहिँ पुरानो सिसी अब खाली कागज जस्तै सिक्किमीकरण फिजीकरण र युक्रेन र अफगानिस्तानको अवस्थामा आइपुग्दछौँ त्यस यिनीहरूलाई देशको माया छैन आज जाँगो तपाईँको 56 अरबमा देश बेचे हस्तान्तरण गरे सही गरे तिनैका पछि लाग्ने तिनैको जय जयकार गराउने भनेको हामी मानिस हो कि भेडा हो कि पशु होइन भने यदि त्यस्ता हौँ भने दुईवटा हात टेकेर घाँस अगाडि राखेर दाम्लोले बाँधेर घाँस खानु पऱ्यो होइन भने राष्ट्रको लागि देशको लागि आफ्नो स्वाभिमान बेच्नु भएन देशलाई बचाउनलाई सबै एकत्रित भएर धर्म जात जाति सम्पूर्ण परित्याग गरेर देशलाई माथि उठाएर युवालाई अगाडि बढाएर देश बनाउन सम्पूर्ण देश तथा विदेशमा रहेका युवा शक्तिहरूलाई मैले तपाईँकै टेलिभिजनलाई आभार र अनुरोध पनि गर्दछु हेर्नुहोस् देशका नेता भनौँदाले घाँस खाइसकेको अवस्था हो अहिले त्यो देखिराख्नु हो यसले घाँस खाँदा पराल पनि नपाउने अवस्था होला हेर्नुहोस् घाँस त परेछ पराल पनि नपाउने अवस्था होला हेर्नुहोस् अब तपाईँले भनिहाल्नु प्रचण्डज्यूले भन्नुभयो नि मेरो छोरी चाहिँ चितवनमा हारे भने रेणु दाल देश ठुलो दुर्घटनामा जान्छ देश सङ्कटमा जान्छ होइन उहाँको मानसिक दारिद्रता हो उहाँले के गर्नु 17,000 मार्नुभयो देशमा उहाँले के विकास गर्नुभयो एउटा कारखाना खोल्नुभयो एउटा युरियाको मल खोल्नुभयो एउटा चाहिँ के भन्दा युवाहरूलाई स्रोत गर्ने एउटा उद्योग खोलियो अनि पेट्रोलको भाउ फेरि हिजो बढाउनु भएको छ उहाँहरूले बढाउनुहुन्छ अब लुट्नै छ त पेट्रोल मात्रै होइन आज तेल हेर्नुहोस् 160 पर्ने तेल 400 पुगिसक्यो तरकारी हेर्नुहोस् चामल हेर्नुहोस् दाल हेर्नुहोस् मटितेल हेर्नुहोस् आज हरेक चाहिँ जनताको अत्याधिक हेर्नु अरू किन बढाउँदैन कपडामा किन बढाउँदैन गाडीमा किन बढाउँदैन हेर्नुहोस् है तपाईँले बुझ्नु न कपडामा किन बढाएको छैन गाडीमा किन बढाएको छैन किनभने त कम किन्छन् जनताको आधारभूत आवश्यकता भनेको घाँसबास कपासमा त्यो भन्दा दाल भात तरकारी अचार दुध घिउ हो कि त्यो चिजमा किन बढाइरहेको छ भन्दा जनतालाई आक्रान्त गर्नुको लागि जनतालाई अझै के भन्दाखेरि निराश बनाउनुको लागि र जनताको लागि करले करको भारी पोकाएर पुगेन अब खाद्यान्न पेट्रोलियम पदार्थमा दिनका दिन भाउ बढाएर लुट्नको लागि कति लुट्छ लुट्न सके लुट पाइँदैन छुट भन्ने त खेती गीतै तपाईँलाई अब त्यही लुटिरहेको छ हेर्नु त उनीहरू यसमा हामी सचेत हुनु पऱ्यो यस्ता जनताहरूलाई चाहिँ के भन्दाखेरि परास्त गर्नु पऱ्यो ए भ्रष्टाचारलाई सलाम होइन लात हान्नु पऱ्यो धिक्कार गर्नु पऱ्यो सामाजिक बहिष्कार गर्नु पऱ्यो तपाईँले भन्छ अबको चाहिँ तपाईँले आफै सलाम गर्नुभयो होइन यस्तो नियम सिद्ध सिस्टम पद्धति कानुनलाई त मान्नै पर्छ होइन तर त म त स्वतन्त्र नागरिक हो स्वतन्त्र नागरिक हिसाबले स्वतन्त्र रूपमा बोल्न पाउने स्वतन्त्र रूपमा जनचेतना नपाउने आफ्नो अनुभव ज्ञानलाई चाहिँ एउटा सेयर गर्न पाउने होइन देशको लागि राष्ट्रको लागि मुलुकको माटोको लागि के भन्दाखेरि आफूले जानेको बुझेको शिक्षा सन्देश दिनुपर्ने हाम्रो दायित्व अब त्यही नै हो युवाले देशको सत्ता चलाउने अग्रजहरूले के भन्दा बुद्धि सरसल्लाह दिने अब सिस्टम लागु हुन्छ यसमा अहिले भनौँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा उदयमान भएका राजेन्द्र प्रसाद लिङ्गदेल को पनि युवालाई अगाडि बढाउँ भन्ने एउटा सामर्थ्य एउटा सामर्थ्य सहमति रहेको छ त्यसमा पनि हामीले जसले राम्रो गर्छ पार्टी फाटेको कुरा होइन जसले देशलाई राम्रो गर्छ जनतालाई सुख दिन्छ जनताको मलिलो अनुहारलाई हँसाउँछ त्यसलाई हामीले सम्मान इज्जत प्रतिष्ठासहित हामीले चाहिँ राज्यको सत्तामा पुऱ्याउँछौँ यो देशको सत्ता भनेको कुनै बाउको वीरता होइन शेरबहादुरलाई कतिपल्ट तपाईँले प्रधानमन्त्री बनाउनुहुन्छ केपी शर्माहरूले कतिपल्ट बनाउनुहुन्छ प्रचण्डले कतिपल्ट बनाउनुहुन्छ यसले के विकास गरे मलाई भन्नुहोस् यो विकास गरे आज यसमा त्यही महेन्द्रले चाहिँ 17 देखि 28 10 वर्षसम्म बनाएकै बाटाघाटा कल कारखाना भनौँ यावत कुराहरूलाई मा उनीहरूले चाहिँ के भन्दा त्यही नै प्रयोग गरिरहेको छ त्यही यस्तो काठमाडौँ नभएको खाल्टा खुल्टी बागमती यस्तो पवित्र नदी हेर्नु ढल बिसाएर त हालत छ यस्तो केही गर्न नसक्ने यो भत्ता सत्ता कुर्ती र देशलाई लुट्नलाई हामीले दिन्छौँ भने हामी नै अपराधी हो यो अपराध हामीले स्वीकार गर्नुपर्छ अब हुँदैन युवा जागे देश बन्छ समाज बन्छ सहर बन्छ तपाईँ हाम्रो चाहिँ के भन्दा एउटा राष्ट्रहितमा जनताको पक्षमा आवाज दिनु अगाडि बढ्नु सतर्कता गराउनु हाम्रो दायित्व र राष्ट्रिय कर्तव्य हो जस्तो मलाई लाग्दछ हेर्नुहोस् बालनशाहलाई हराउनुलाई भित्रभित्र चलखेल सुरु भयो भन्ने सुनेछौँ नि हामीले बुझेछौँ हेर्नुहोस् अब हेर्नु मेरो त विगतको इतिहासलाई नभनौँ रेणु दाल हार्न खोज्दा त्यहाँ मतपत्र च्यातेर हुलदङ्गा गरेर जिताएको अब यसो अब पहिला के छ भन्दाखेरि त्यो खालको परिपाटी हुन्थ्यो अब म त मैले भन्नै पऱ्यो नि यिनीहरूमा कहाँ सिद्धान्त छ गठबन्धन भने कि तपाईँसँग शक्ति भएन जनताले साथ दिएन उहाँलाई साथ दिएन उहाँलाई साथ दिएन
भने सबै मिलेर लुटौँ भनेर भन्यो नि देश बनाउनु ल हो त उनीहरूले के त भन्दाखेरि जब सिद्धान्त मिल्दैन विचार मिल्दैन जसले चाहिँ टाउको मूल्य काटेको छ उहीसँग गएर घाँटी जोड्छ भने नेपाल न सिद्धान्त छ न राजनीति छ न ज्ञान छ न विवेक छ न देश बनाउने क्षमता छ न जनताप्रति माया छ न राष्ट्रप्रति माया छ यिनीहरूको चाहिँ के भन्दाखेरि सारा चाहिँ आन शान मान खतम भएको अवस्था छ अब के भन्दा यो बत्ती निभाउने मतपति पत्र च्यात्ने अथवा चपाउने यो काम गऱ्यो भने रक्तपात हुन्छ यिनी रोडबाटै नङ्गाउँछौँ हामीले ग्यारेन्टेड गर्नु त्यही भएर जस्ताको तस्तै दुधको दुध पानीको पानी पारदर्शी रूपमा मतदान गरोस् किन त मतदानमा बस्ने कर्मचारीको पनि भोलि उसका सन्ततिको भविष्य पनि यो देशमा लुकिया छ यो पनि बुझोस् अनि दुई पैसाको लोकमा सबैमा नबेचोस् भन्ने तपाईँको टेलिभिजनद्वारा सम्बन्धित सरकारवालाहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु हेर्नुहोस् जो जसलाई पनि नमस्ते म लक्ष्मीनारायण शिल्पकार यो म चाहिँ म 3 करोड नेपाली दाजुभाइलाई म माया गर्छु सम्मान गर्छु म बालेन सार मात्र होइन हामी अब सबै चाहिँ जित्ने होइन चुनावमा लडेपछि सबै जित्ने होइन जित्नेलाई चाहिँ म शुभकामना दिन चाहन्छु सामाजिक कार्य गर्न सकोस् भने देशलाई माया गर्न सकोस् हामी तपाईँ हामीलाई मानवलाई सेवा गर्न सकोस् त्यही शुभकामना दिन चाहन्छु मैले प्रत्येक चाहिँ भेटा छैन मलाई अहिले चाहिँ मलाई चाहिँ भेट्छौँ होला कहिले त्यही हो यहाँ अहिले मात्र चाहिँ तपाईँको उमेरबार भएर मात्र चाहिँ यहाँ समाजसेवी हुनेन समाजसेवा गर्नको लागि त्याग तपाईँ बलिदान चाहिन्छ यो म पनि हेर्नुहोस् यो नेपालवासको झन्डा म 15-16 वर्ष भयो सधैँ बोकेको 10-12 वर्ष भयो यो झन्डा बोकेर मलाई चाहिँ सबै 75 जिल्ला चाहिँ 77 जिल्लामै पुऱ्याएर आइसक्यो यो यही हो माया चाहिँ देशलाई माया गर्ने तरिका मैले पनि सकेको यो गरेको छु मैले उहाँले पनि अब जितेको खण्डमा हेर्नुहोस् जितेको खण्डमा उहाँले सामाजिक कार्य गर्न सकोस् सबैलाई चाहिँ समेट्न सकोस् त्यही हो उहाँ जित्नुमा चाहिँ म शुभकामना दिन्छ जितेन पनि होइन जिते पनि उहाँले चाहिँ काम गर्नै सक्दैन किनभनेदेखि कर्मचारी तन्त्रले कर्मचारीले देश बिगारेको हो कर्मचारीले चलाएको हो देश अहिले पनि नेताले चलाएको होइन यस्तो देश चाहिँ कर्मचारीले चलाएको हो त्यसैले कर्मचारी दाजुभाइ दिदीबहिनीलाई म चिज सुध्राओस् म नै बेलामा घे लानु पाउँदैन पैसा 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 मात्र भनेर हुँदैन पैसा चाहिँ खाना लाउनलाई पैसा चाहिन्छ त्यति भए पुग्छ त्यसैको लागि उहाँले म चिज सुध्राओस् कर्मचारी दाजुभाइ दिदीबहिनीहरूलाई देशमा काम गर्नुहोस् हजुर जिन सकोस् उहाँहरूले त्यही म कर्मचारीले पनि म स्वच्छ मनले तपाईँको के भने अब घुसै घुस भन्छ हेर्नुहोस् घुस वा पैसा चाहिँ कमाएर लानु पाउने होइन खाने चाहिँ दाल भात मात्र हो उहाँले पनि उहाँले जितेको खण्डमा उहाँलाई चाहिँ सघाएर उहाँलाई सहयोग गरेर देशलाई चाहिँ यो अब अहिले पनि अहिले पनि उहाँले अघि भने जस्तो यहाँ दुर्गन्ध हामीले देखिरहेको छ दुर्गन्ध चाहिँ सर्ने पहिला त थिएन अहिले दुर्गन्ध त्यस्तो होस् मानव हामी मानव दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्छ क्रय शक्ति बढाउन सकोस् यहाँ सबैलाई सुख दिन सकोस् उहाँ अघि चाहिँ अब तेल भनौँ तेल चाहिँ हेर्नुहोस् तेल पनि चाहिँ कर्मचारीको भने एकजना हाकिम भएपछि उसको आफन्त परिवारजनलाई सबैलाई कुपन दिन्छ हेर्नुहोस् त्यो पैसा कसको गान्छ नेपाल सरकारको लान्छ अनि नेताहरूले पनि त्यस्तै गर्छ हेर्नुहोस् त्यसैको लागि तेलको भाव बढिन्छ र बढाउनु पर्ने आवश्यक छैन उहाँहरू चाहिँ अब त्यहाँको कर्मचारीले पनि हेर्नुहोस् हग्दा पनि मुद्दा पनि खाना पनि हेर्नुहोस् उनीहरूलाई भत्ता चाहिन्छ हेर्नुहोस् त्यसैको तेल बढेको यो पैसा बढाएको त्यो चाहिँ नगरोस् त्यो उहाँहरूले पनि यो अहिले नियमको कर्मचारीले पनि भन्छु त आशीर्वाद छ यो जित्यो भने होइन जित्यो जित्नुपर्छ हामी के भने मानव सेवा गर्ने मान्छे चाहिँ जित्नुपर्छ अब पार्टीको कार्यकर्ताहरूले चाहिँ हेर्नुहोस् सधैँ दासी भएर बस्नु नबस्नु तपाईँको सधैँ नेताको मात्र कुरा सुनेर नबस्नु आफ्नो पनि क्षमता प्रदर्शन गर्नुहोस् आफूले पनि दिमाग परिवर्तन गर्न सकोस् त्यही म कार्यकर्ताले पनि म शुभकामना दिन चाहन्छु जो चाहिँ नेताहरूको पछि लाग्छ उनीहरू दाल भात खुवाउँछ त्यति भए पुग्छ उनीहरूलाई हेर्नुहोस् त्यो चाहिँ नलाग्नुहोस् त्यो हामी चाहिँ मानव भएर जिउन सकोस् आफै परिवर्तन गर्नुहोस् आफै विकास गर्नुहोस् मासु भात खानुहोस् हो त्यही भए हस् त जो नमस्ते